So yeah, another point to mention is that yeah, our king gap, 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 man, that team is very good sign. The team was like so very good. So regular group man, goalie, Dekhni. Also regular group man, so in size, in money, legs, so very good. So time man, team was right. And also we like the hearing the interesting video around this. Tune my day, me so. करीब करीब साढ़े दस यार पचतीर कुराहरू गरिसकेको छु र यो महिनाको भिडियोहरू आउने कम्प्लिट भइसकेको छ। अब अर्को महिनाको चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ हप्तामा दुईवटा भिडियो दिने मेरो सोच छ। तर यहाँ अब हेरौँ के हुन्छ, आउँछ कि निकै टेक न्युजहरू आइहाल्यो भने कुनै इन्फर्मेसन हुन्छ दिनु पऱ्यो भने एक्सक्लुसिभ फर नेपाल त्यो कुरा चाहिँ आउँछु। हरलाई म विशेष रूपमा दिन्छु है। र यहाँ अब त्यो अलिकति मैले सोचेको उसलाई इन्फर्मेसन पनि दिइहालौँ यही टेक्निसमा। आज टेक्निस लामो नै छ तर पनि म छुट्टो मिठो राख्छु यो कुराहरू चाहिँ। मैले के सोच्छु भने हजुरलाई एपी फोर टेक्निक फ्याक्सहरू हजुर त्यसलाई आफैले पनि मजाले चाहिँ पाइहाल्नुहुन्छ, थाहा पाइहाल्नुहुन्छ होइन। र अहिलेसम्म जतिवटा टेक्निक फ्याक्स देख्छु त्यो इनफ छ, त्यो पनि हजुरले हेर्नु भ्याउनु भएको छैन होला। भनेपछि चाहिँ एपिन फोर टेक्स फ्याक्ट्स कन्टेन्टलाई अनि अरू छन् होइन त्यो कन्टेन्टहरूलाई चाहिँ बरु छेउमा राखेर हजुरलाई इन्फर्मेटिभ भिडियोहरू र अहिले के भइरहेको छ त्यो विषयमा चाहिँ एक्सप्लेनेसन दिउँ, नेपालमा के भइरहेको छ टेकमा होइन त्यो बारे चाहिँ भिडियोहरू हजुरले प्रायः जसो एक्सक्लुसिभ फर नेपाल भएको कन्टेन्टहरू चाहिँ यो च्यानलमा हुनुहुन्छ अनि त्यसरी चाहिँ सोचेको छु। अनि बिस्तारै बिस्तारै क्वालिटीहरू साउन्ड क्वालिटीहरू चेन्ज हुँदैछन् स्टुडियो फर द्याट होइन, अलिक काम गर्नु बाँकी छ, अझै काम गरिन्छ अनि राम्ररी भिडियोहरू चाहिँ दिन्छ। सो यहाँ मात्रै टाइम लेट्स गो टु द टेक न्युज। पहिलो टेक न्युज रहेको छ नोकिया रेड म्याजिक सिक्स जो एनबिटी सर्भिसमा आइसकेको छ। एसियन लन्चको चाहिँ अलिकति हल्ला खल्लामा चाहिँ के सुन्दैछ भन्दाखेरि चाँडै नै एकदमै आउँछ भन्ने खबर छ। अर्को एक छ नोकियाको Z30 Pro स्नैपड्रैगन 888 सहित 12 GB अफ ऱ्याम अनि 1024 GB खेलको डिस्प्ले 1 Android 11 पाउन सक्नुहुन्छ। यो चाहिँ कोले कन्सोलमा देखिसकेको भने चाहिँ यो कन्फर्म भइरहेको छ। अरू छ स्यामसङ ग्यालेक्सी M22 किक पेन सर्भिसमा आइसकेको छ, इन्ट्रेस्टिङ फेसिङ स्पेक्स छ, हेरौँ के हुन्छ है। अर्को एक छ वाइको वाच 3 रिसिभ भइसकेको एन्टिसिपेसन विज भेरी गुड। अर्को एक छ खबर गुगल आइओ 2021.5 इम्पोर्टेन्ट एनाउन्समेन्ट चाहिँ हुन गइरहेको छ, स्पेन टेस्टिङ हेरौँ। भोलिको टेक्निक्समा अथवा एउटा स्पेसियल डेडिकेटेड भिडियो बनाएर नेहरूलाई भनिदिनु पर्नेछ। लेट्स सी हाउ गिभ है। अरू रहेको छ रियलमीको C25S रिसिभ भइसकेको छ, आइएमटी सर्भिसेस भेरी इन्ट्रेस्टिङ। अर्को रहेको छ ओप्पो रेनो 6 Pro 5G 9.5 गएको छ, भेरी इन्ट्रेस्टिङ। अर्को रहेको छ रियलमी वाच 2 Pro यसको चाहिँ अलिअलि कुराहरू चाहिँ देखिएको छ, बिग डिस्प्ले हुने खबर रहेको छ र एप्पल वाच डिजाइन हुन्छ। अब यो के हो थाहा छैन होइन, तर सेम त बनाउँदैन होला आई थिङ्क है यस्तो खालको चाहिँ। अर्को रहेको छ रियलमीको D2 स्मार्टफोन रिसिभ भइसकेको छ, इन्डियन बिएसएफिस भनेपछि इन्डियामा यो चाँडै नै उनको हेरिएको छ। अर्को छ रियलमीको बड्स Q2 फिनिस भइसकेको छ, इन्क्लुजन पछि छैन र इन्डियन बिएसएफिस पनि देखिसकेको छ। अर्को एक छ असोसको इन्ट्रेस्टिङ स्मार्टफोन Zenfone 8 Series होइन अथवा प्रो सिरिज देखिरहेको छ इन्डियन बिएसएफिस इन्ट्रेस्टिङ। अर्को एक छ वान प्लस कसै केही कुराहरू गइरहेको छ, अब चाहिँ वान प्लस 2 आउँछ हुन्छ भन्ने देखिरहेको छ, स्पेन टेस्टिङ। र यसमा चाहिँ बेटर ब्याट्री हुने भन्ने खबर आएको छ, किनभने बिएसएफ यसको ब्याट्रीको लिस्टिङ भइसकेको छ। अर्को रहेको छ खबर रियलमी GT नियो फ्ल्यास एडिसन चाहिँ छ नि इन्डियामा पनि आउँछ होला, अथवा अहिले चाहिँ May 24 आज रहेको छ, May 20 चार दिनपछि इन्डियन सरी चाइनामा लन्च गरिरहेको छ। अर्को यो टु मोर पोको ब्याट्री चाहिँ रिसिभ भइसकेको छ, बिएसएफ छ। यो पोको M3 Pro हो के हो थाहा छैन, र नेपालमा चाहिँ पोको F3 स्मार्टफोन चाहिँ चाँडै लन्च गरिरहेको छ एन्ड द ग्लोबल भेरिएन्ट।
सो हेरौँ प्राइसिङ इन्ट्रेस्टिङ नै हुन्छ आई थिङ्क यसको प्राइसिङ चाहिँ मेरो विचारमा म एराउन्ड 50 आउँछ यो 50 है मैले हेर्दाखेरि मेरो ग्लोबल भेरिएन्टको इन्डियन भेरिएन्टको कुराहरू हेर्दाखेरि चाहिँ यो 45-46 आउनुपर्ने स्मार्टफोन हो तर अलिकति प्राइस बढेर आए पनि 50 अथवा 49-48 चाहिँ आउनसक्छ ओके थ्याङ्क यू जेनपा आजको टिभी चाहिँ यति नै मलाई ट्युज मन परेको छ मलाई लाइक सब्सक्राइब गर्नुहोस् ल धन्यवाद जेनपा